वीरगन्ज महानगरपालिकामा रहेको एउटा धार्मिक सम्पदा 4 बिघा क्षेत्रफलको चोलेन्द्र शमशेरको आफन्त सालो जुवाई नाता पर्ने प्रमोद विक्रम शाहले 2049 सालमा आफ्नो नाउँमा दर्ता गराए, लाल पूर्जा लिन सफल भए। व्यक्तिले रामदयालजीले चाहिँ स्थानीयवासीले चाहिँ पुनः सार्वजनिकको लागि मुद्दा गर्दा पर्सा जिल्ला अदालतले सार्वजनिक ठहर गरिदियो, पुनरावेदन अदालतले पनि सार्वजनिक ठहर गरिदियो हाम्रो धार्मिक सम्पदालाई। अनि 2071-5-8 संयुक्त इजलास चोलेन्द्र शमशेर जबरा र दीपक राज जोशीको संयुक्त इजलासबाट चोलेन्द्र शमशेरको मिलो मतोमा आफ्नो लाभ र आफ्नो सालो बिनाजु नाता पर्ने प्रमोद विक्रम शाहको फाइदा हुने मनसायका साथ दुई तहको न्यायिक फैसला 2065 र 2067 को न्यायिक फैसलालाई सर्वमान्य कानूनको प्रतिकूल रहेको भन्दै पुनः प्रमोद विक्रम शाहको नाममा ठहर गरिदिए, राष्ट्रिय धरोहर मास्ने काम गरे। उनी चाहिँ एउटा राजसंस्थावादी हुन्, राजसंस्थाका चरित्र बोकेका मान्छे, राज्य संस्था संस्कार भएका व्यक्ति, त्यसकारणले अहिले पनि धेरै राष्ट्रका सम्पत्तिहरू, राजसंस्थाका सम्पत्तिहरू सर्वोच्च अदालतमा विचाराधीन छन्। उनी चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश पदमा नियुक्त भएपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै खतरामा पुग्ने र राजसंस्थाका रहेका आर्थिक मुद्दाहरू सब उनकै हकमा फैसला हुने भएकोले राष्ट्रको ठूलो क्षति हुने प्रबल सम्भावना देखिएकोले उनी चाहिँ हुनु हुँदैन। त्यस्ता भ्रष्ट न्यायाधीश उपर महाअभियोग लगाई कारवाही हुनुपर्छ, दण्ड सजाय हुनुपर्छ भन्ने मान्यताका साथ उजुरी गर्दै आज सुनवाई समितिमा मैले आफ्ना कुराहरू राखेँ र तपाईँ मिडिया साथीलाई पनि आग्रह गर्छु, न्यायालयमा भ्रष्टाचार छ भनेर मैले भन्ने होइन। यो जति छन् अहिलेभन्दा पहिलाको प्रधान न्यायाधीश न्यायाधीशहरू रिटायर भएर गएपछि बाहिर आएपछि अन्तर्वार्ता दिँदा, पत्रकार सम्मेलनमा दिँदा न्यायालयमा भ्रष्टाचार छ भन्नुभएको छ, उहाँले के युदृष्टिले भन्नुभयो। तर अरू न्यायाधीशमा भ्रष्टाचार भएको चाहिँ मैले भेटाइनँ। चोलेन्द्रमा भ्रष्टाचार छ, चोलेन्द्र शमशेर राणा अत्यधिक भ्रष्टाचार, किनभने यसलाई संसारभरको गोल्डन अवार्ड भ्रष्टाचारीमा चाहिँ पहिलो नम्बर जो त्यसलाई गोल्डन अवार्ड दिने भन्यो भने यसले पाउँछ। यो किन पाउँछ भने यसको चाहिँ पोखरियाको जग्गा, वीरगन्ज पोखरियाको जग्गा, यसले अर्बौँको सम्पत्ति आफ्नो बहिनीको जेठाजुलाई कायम गरिदियो। यो त्यस्तो त सयौँ ठाउँमा गरिरहेको छ, उदाहरणको लागि मात्रै मैले दिएँ। प्रेरणा राज्य लक्ष्मीदेवी शाहको चाहिँ दाइजो कायम उसले गराइदियो कि पशुपति भक्त महर्जनले एउटा स्टाम्प लगाएको घरमा उसले चाहिँ दाइजो कायम गरिदियो। ट्रस्ट ऐनको उसले विरुद्ध गर्यो, नेपालको संविधानको ट्रस्ट ऐनको उसले हरेक ऐनको चाहिँ उसले विरोध गर्दै आएको छ। अदालती बन्दोबस्तको 110 पनि उसले कुनै पनि पालना गरेन। यो कुरालाई चाहिँ ख्याल गरेर चाहिँ चोलेन्द्र भ्रष्टाचार हो, यो संसारभरको भ्रष्ट न्यायाधीशको भन्दा चोलेन्द्र पर्छ, नेपालको मात्रै होइन। अब यहाँनिर किन पर्यो भने चोलेन्द्रलाई न्यायाधीश बनाउने जुन संसदीय समितिहरू छन् त्यो समितिले पास गरेको कानुन र संविधान ऐन कानुन र उसले स्थापित गरेको त्यही न्यायालयको नजिर पनि उसले पालना गर्दैन। गरेर उसले मैले यो चाहिँ कारण पालना गरेको छु भने ऊ प्रधान न्यायाधीश, यसमा विवाद छैन। र प्रष्ट कुरा के छ भने जुन न्यायाधीश हो जसले 15 सालदेखि अहिलेसम्म स्थापित नजिर छ त्यो नजिर एउटा पनि पालना गरेन। घुस दियो भने त्यही अनुसार फैसला गर्छ, घुस दिएन भने उसले त्यो बिगार्छ। त्यो मुद्दा त मैले लिडिङै गरेँ होइन भन्छ ऊ, जथाभावी फैसला गर्ने चाहिँ चोलेन्द्र शमशेर हो। यसलाई प्रधान न्यायाधीश बनाउनु त यो संसदीय समिति त के हो भने कुकुरको के अरे भुइँ के खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलोको रूपमा प्रयोग गर्छ। यिनीहरूले राम्रोसँग गरौँ भने चोलेन्द्र अहिले कारवाही गर्छ एकैछिन। यिनीहरूसँग क्षमता छ कि छैन, यिनीहरू माटोमाथि टेकेर हिँड्न सक्ने यिनीहरूको हैसियत के हो, माटोमाथि टेकेर हिँड्ने यिनीहरूको औकात के हो, यो माटो यिनीहरूलाई आफैलाई धिक्कार हुन्छ। यसकारणले यिनीहरू यो सार्वभौम सत्ता हो कि आइएनजिओको सत्ता हो, भ्रष्टाचारीको सत्ता हो। भ्रष्टाचारीमा पनि यो उसको यो सत्ता भ्रष्टाचारी भए पनि यो भ्रष्टाचारी सत्ताले पालना गरे कानुन पनि उसले लागू गर्थे, उसले आफ्नै कानुन ठोकिदिन्छ, उसले चाहिँ मलामल उसलाई त्यति त्यो उसले यो संसद सचिवालयले भनोस् हाम्रो कानुन यसले पालना गरेका छ भने उसले देखाउन सक्नुपर्छ, उसले देखाउन सक्थे। यो चाहिँ यो संविधानको विपरीत, यो संविधान ऐन कानुनको विपरीत यसले फैसला गर्छ। पैसा दियो घुस दियो भने फेरि उसले जस्ताको तस्तै फैसला गर्छ। यो भ्रष्टाचारीको एक नम्बर हो, यसले हरेक मुद्दामा भ्रष्टाचार घुस नाखी गर्दैन। यसको 100 जनाभन्दा बढी बिचौलिया छ उपत्यका मात्रै। थाक्लेमा बसेर एउटा बिचौलियाले फोन गर्यो भने यसले मुद्दा जिताइदिन्छ, किनभने उनको सेटिङ भइसक्यो। कसैले
ल मलाई फलाना ठाउँमा यस्तो छ यति जग्गा आउँछ भनेपछि उसलाई भइहाल, उसले गरिहाल, यो उसको चाहिँ थियो र कार्य सञ्चालन यसरी भएको छ अहिलेदेखि होइन। यो पुनरावेदन अदालत विशेष अदालतमा हुँदा र अहिले पनि यसको नियमित रूपमा यो चलिरहेको, यो भ्रष्टाचारमा कुनै शङ्का कसैले गर्नु पर्दैन, यो भ्रष्टाचार हो। यसमा होइन भन्ने कसैले प्रपोज ल्याउँछ भने उसले पनि मैले यो चाहिँ फसेला मानेर गरेको छु, घुस नाखाइ गरेको छु भने उनी उप प्रधान न्यायाधीश भ्रष्ट छ, यसैमा अन्त्य ऊ गर्यो।